अब चाहिँ हामी सबै चेकआउट गर्दैछौँ। झोला राख्न ल्याउनुहोस् रे के ल अब भइसक्यो होइन मसँग अगाडि छु पानी सिमसिम परिरहेको छ तर ठिकै छ अब मान्छेहरूले म्यानेज गर्छन्। मेरो ज्याकेट चाहिँ अप्ठ्यारो भयो कि अलिकति हाम्रो चाहिँ अब गाडीमा सामान राख्दैछौँ हेरौँ कागजको के हुन्छ। आमाले सामान कता राख्नुभयो हामी होटेल आएर बाई बाई होटल साङ्ग्रिला थ्याङ्क्स फर दिस बेटर ट्रिटमेन्ट। हामीले चाहिँ हिजो रातिमा खाना मात्र खायौँ हल्का रमाइलो पनि गऱ्यौँ म मात्रै उनीहरू त सुत्नुभयो अब बिहान जाँदैछौँ। पछाडि बस्नुपर्छ यार मलाई सोचेर डर लागिरहेको आज मलाई भमिट आउँछ होला ओ गड। अहिले पानी चाहिँ परेर होइन तर फाइनली हामी अब कालिम्पोङ कटेर निस्क्यौँ है। स्वास्थ्य हो नि अहिले चाहिँ हामी गाडीबाट ओर्लिसक्यौँ होइन। मलाई कस्तो गाह्रो भयो कि म कस्तो एक्साइटेड थिएँ कि यति धेरै भिडियो खिच्न र अब मसँग त्यो एनर्जी लेभल पनि छैन मलाई एकदम गाह्रो भयो कि पेट केही खाएन बिहानदेखि मलाई चाहिँ केही नखाएर गाह्रो भएको थियो। अनि यहाँ यस्तो पारिपट्टि अनि आमाहरू चाहिँ अगाडि गइसक्नुभयो पानी पनि परेर ओह्रालो गयो भने अनि पहिला त यही बाटो ओह्रालो कति हिँड्थ्यौँ हामी मलाई कस्तो सन्चमा कस्तो भयो कि अचानक त्यो हिजो चुइङ्गो खाएको नि त नि अन्त अघि आमाले दिएको त्यो रङहरू चाहिँ हाल्न मुखमा हाल्न चाहिँ हाल्यो तर मेरो फेरि कपाल पनि फुलै फुल रहेछ कतिसक्यो। हामी चाहिँ अब दोलखा भीमसिंह जानु लाग्यो नि त आन्टी यहीँबाट जानु मिल्छ कि न मिल्छ त्यहाँबाट मिल्छ कि भनेर तपाईँ पनि जानु होइन दोलखा खान्छ होइन कि गइसक्नु भएको यता चाहिँ अब हामी जाँदैछौँ नि पछाडि गाडी चाहिँ आउँदो रहेछ गाडीबाट ओर्लेर 10 मिनट जति चाहिँ हिँड्नुपर्छ अरे हामी ओर्लेर चाहिँ हिँड्दैछौँ अब पुगेपछि कन्टिन्यू गर्छौँ है ल। हामी फाइनल्ली मन्दिर पनि आइपुग्यौँ आमाहरू चाहिँ अगाडि गइसक्नुभयो म चाहिँ एकछिन बाहिर गएको थिएँ एउटा सामान त्यही भएर फर्स्टमा चाहिँ हामीले यहाँ के गर्नुपर्छ चप्पल खोल्नुपर्छ चप्पल खोलेर राखिदिउँ होइन यहाँ चप्पल खोलेर राख्यौँ अब माथि जान्छौँ म गइसकेको छु आमाले चाहिँ मलाई भित्र कुरिराख्नु भएको रहेछ अब चाहिँ सबैजना गइसक्यो यस्तो। आन्टी ब्याग दिनुहोस् ल म बोक्छु। ओहो यो धेरै धेरै धन्यवाद मैले बोकेर छु बोकिदिनु भयो रहेछ हजुरले आन्टीले मेरो ब्याग बोकिदिएर आन्टीलाई आफै थाहा छैन कि अहिले चाहिँ पूजा भइरहेको छ अरे स्नान कुर्नुपर्छ होला सायद रुद्री भइरहेको न त क्या रुद्री भनेको पूजा त होइन यता चामहरू गर्दै हुनुहुन्छ होइन आमाको चाहिँ बापोको आश रहेछ यतापट्टि रहेको छ क्यामेरा मेरो पनि पेट त भुक्क भइछ अब रेनकोट लगाएको छ अनि यो चाहिँ सब मान्छेहरू पूजा गर्न बसेको है अहिले चाहिँ पूजा त्यहाँ रुद्रीको भित्रै पूजा भइरहेको अरे त्यही कारण अब छिन मिल्दैन त्यस्तो कुरा गर्नुभएको थियो। अब आमाहरूले के गर्नुहुन्छ छिरेर पूजा गर्नुहुन्छ अनि यता चाहिँ निस्किने बाटो हामी चाहिँ पहिला यता आइछौँ अनि सामान मिलाएपछि अब ठेक्क जानु सजिलो हुन्छ नि त यता आमा उता पछाडि है
यहाँभित्र चाहिँ मन्दिर होइन अहिले चाहिँ हामी लाइन बसिरहेको छौँ अब 10 बजे एकछिनमा खुल्छ जस्तो हो पुरै लाइन छ उता सब मान्छे पूजा लाइन बसिरहेको अघि हेरेको होइन चाहिँ त्यहाँको है ल अब चाहिँ हामी दोलखा भीमसेनको दर्शन पूजा सब गरेर निस्क्यौँ 11 बज्न लाग्यो पूजा सक्यो अब 11 बजेर फेरि यहाँनिर अब बलि सली चढाउने त्यस्तो हुन्छ रहेछ गएर लाइन चाहिँ एकदम लामो छ हामी चाहिँ ठिक्क टाइममा आइपुग्यौँ धेरै बेर कुनै पनि 1 घन्टा चाहिँ पुऱ्यौँ अरू त ठिकै छ लाइन चाहिँ एकदम लामो छ ल